अहिलेको समयमा कुनै पनि जोब एप्लिकेसन दिनु पर्यो भने एउटा प्रोफेसनल सिभी अनिवार्य दिनुपर्ने हुन्छ। हेलो गाइज, म मनोज खड्का, हजुरहरू हेर्दै हुनुहुन्छ एड टु जेड टेक्नोलोजी युट्युब च्यानल। सो आज मैले अर्को एउटा भिडियो लिएर आएको छु, युरोपास सिभी हामीले कसरी बनाउन सकिन्छ र हामीले प्रोफेसनल युरोपास सिभी कसरी बनाउने भन्ने बारेमा हामीले केही कुराहरू यसमा जान्नेछौँ र अनलाइनबाट हामीले कसरी युरोपास सिभी बनाउन सकिन्छ सजिलैसँग। यसको फर्मेट त मैले दिने नै छु हजुरहरूलाई, के लेख्नुपर्छ, कसरी लेख्नुपर्छ, यो कुराहरूको सम्पूर्ण जानकारी मैले यस भिडियो मार्फत हजुरलाई दिने कोसिस गर्नेछु। भिडियोलाई कति पनि स्किप नगरिकन हेरिदिनु होला। यदि हजुरहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने सब्सक्राइब बटनलाई थिचेर घन्टीलाई पनि थिचिदिनु होला र कुनै पनि क्वेसन्स मलाई सोध्नु परेमा कमेन्ट गर्नुभन्दा पहिला सब्सक्राइब गर्नुहोला, किनकि युट्युब अपडेट भएको छ। तपाईँले सब्सक्राइब नगरिकन कमेन्ट गर्नुभयो भने त्यसको नोटिफिकेसन हामीलाई मिल्दैन, त्यस कारणले गर्दाखेरि पहिला सब्सक्राइब गर्नुहोला अनि तपाईँले कमेन्ट गर्नुभयो भने फलानु इमेल एड्रेसबाट कमेन्ट आयो भनेर हामीलाई चाहिँ तपाईँको कमेन्ट छिटै आउँछ, त्यसको रिप्लाई हामीले अभियसली दिने नै छौँ। र यदि हजुरहरूले मोबाइलबाट सिभी बनाउने खोज्दै हुनुहुन्छ भने मोबाइलको क्रोम ब्राउजरमा गएर युरोपास सिभी टाइप गर्नुहोला, त्यो खुलिसकेपछि माथिको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तलनिर डेस्कटप मोड हुन्छ, यो डेस्कटप मोडलाई अन गरिदिनु भयो भने तपाईँको मोबाइल पनि एउटा पिसी जस्तै फर्मेटमा देखाउनेछ र तपाईँलाई सिभी क्रिएट गर्नुलाई सजिलो हुनेछ। हजुरहरूलाई सजिलो होस् भनेर चाहिँ मैले ठुलो स्क्रिन देखाउनको लागि मैले पिसीबाट क्रिएट गर्ने गरेको छु। सेम मेथडलाई युज गरेर हजुरहरूले आफ्नै मोबाइलबाट पनि युरोपास सिभी क्रिएट गर्न सक्नुहुन्छ। ल अब जाम हामी कम्प्युटरको डेस्कटपमा। हामी अब कम्प्युटरको डेस्कटपमा आइसकेका छौँ। हामीले युरोपास सिभी क्रिएट गर्नको लागि मैले यहाँनिर टाइप गर्छु, युरोपास सिभी टाइप गरेँ मैले। युरोपास सिभी मैले टाइप गरिसकेपछि यहाँनिर फर्स्ट वेबसाइट आएको छ, युरो डट युई भनेर। यो वेबसाइटलाई चाहिँ अरू पनि अन्य छन् तर यो चाहिँ एकदमै सजिलो हुन्छ। क्रिएट योर युरोपास सिभी भनेर जुन यो माथि फर्स्ट वेबसाइट आउँछ यसमा थिच्नु होला, युरोपास सिभी युनियन। सो अब यो वेबसाइट खुलिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर खुलिसकेपछि यहाँनिर अलिकति मुनि जानुहोला, मुनि यहाँनिर क्रिएट योर युरोपास प्रोफाइल भनेको छ, क्रिएट योर युरोपास प्रोफाइलमा क्लिक गर्नुहोला। अब यहाँनिर हेर्न सक्नुहुन्छ एक्सपेक्ट अल कुकिजलाई मैले अलाउ गरेँ, तपाईँले पनि अलाउ गर्नुहोला। अब यहाँनिर रजिस्टर भनेको छ, हामीले रजिस्टर गर्नु छैन, हामीले एउटा सिभी मात्रै बनाउने हो, अरू बाँकी समयमा यसको यो वेबसाइटको हामीलाई काम छैन। त्यस कारणले गर्दाखेरि हामीले कन्टिन्यू एज अ गेस्ट देखेको छ यहाँनिर, यसमा यो अप्सनमा चाहिँ थिचिदिनु होला। अब अपलोड माई युरोपास सिभी भनेको छ, यदि तपाईँको पुरानो सिभी छ भने यहाँनिर अपलोड गरेर तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है। जस्तै मैले युरोपास सिभीको फर्मेट दिनेछु, त्यहाँनिर तपाईँले यहाँनिर यसमा अपलोड गरेर पनि गर्न सक्नुहुन्छ, तर योभन्दा राम्रो वेबसाइट अर्को छ, त्यो वेबसाइटको बारेमा मैले हजुरलाई दिनेछु नेक्स्ट भिडियोमा। मलाई सब्सक्राइब गरेर भने राख्नुहोला र हामी जाउँ अब क्रिएट माई प्रोफाइलमा। क्रिएट माई प्रोफाइलमा गइसकेपछि यहाँनिर सेटअप पहिलो आयो, यहाँनिर सेलेक्ट योर ल्याङ्ग्वेज होइन, सेलेक्ट योर ल्याङ्ग्वेज भनेको चाहिँ यहाँनिर इङ्ग्लिस नै छोडिदिनु होला र सेलेक्ट योर डेट फर्मेटिङ। यहाँ डेट फर्मेट तपाईँले कुन फर्मेटमा राख्न चाहनुहुन्छ, तपाईँले तपाईँको सिभीमा डेट, त्यसको बारेमा चाहिँ यहाँनिर तपाईँले जानकारी दिनुहोला। मैले पहिला तारिक भनेको गते होइन, अनि महिना र अनि साललाई चुज गर्छु, जो छ या त्यही रहनु होला। मैले फर्स्ट नेम चुज गरेँ, एमएनओजे मनोज, लास्ट नेम चुज गर्छु केचेडिके खड्का। हजुरको फर्स्ट नेम के छ, लास्ट नेम के छ, जो छ त्यही राख्नु होला। मैले यो चाहिँ सेम्पलको लागि बनाउँदैछु है। डेट अफ बर्थ मैले मेरो तारिक राखेँ 20 तारिक, महिना राखेँ 5 महिना, साल राख्छु 1992। सो अब हजुरहरूले आफ्नो जेन्डर चुज गर्नुहोला, मेल फिमेल के हुनुहुन्छ, मेल। एन्ड नेसनालिटी त हामी नेपाली नै हो होइन, हामीले नेपाल चुज गरौँ यहाँनिर, नेपाल, नेपालीज। हजुरले आफ्नो यहाँनिर कन्ट्याक्टमा इमेल एड्रेस छ, आफ्नो इमेल एड्रेस राख्नुहोला। मैले मनोज फोटो स्टुडियो 95 मेरो इमेल एड्रेस राखेँ र फोन र यहाँनिर फोन नम्बर भनेको ठाउँमा हजुरले आफ्नो
सिलेक्ट गर्नुहोला. यहाँनिर थिच्यो भने होम वर्क मोबाइल अदर लेख्नु होला, हजुरले मोबाइललाई चुज गरिदिनु होला. र हाम्रो तपाईँको कुन देशबाट तपाईँ हुनुहुन्छ यहाँनिर यो यहाँनिर आफ्नो देश सर्च गर्नु होला. म नेपालबाट छु, नेपाल. तपाईँले कहाँ हुनुहुन्छ त्यो देशको नाम यहाँनिर लेख्नु होला र यहाँ तपाईँको नम्बर राख्नु होला. मैले यहाँनिर आफ्नो नम्बर राखेँ र यहाँनिर एड्रेसमा टाइप लेखेको छ. टाइपमा मैले होम ओर अदर छ, मैले होमको राख्छु. म जहाँ बसिरहेको छु मेरो घरको एड्रेस मैले दिन चाहेँ. हजुरहरूले पनि होम या ओर या अदर चुज गर्न सक्नुहुन्छ. सकेसम्म आफ्नो होम नै राख्नु होला. एड्रेस वानमा तपाईँको नाकित्रामा लेखिएको तपाईँको गाविस पहिला के थियो त्यो एड्रेस चाहिँ तपाईँले एड्रेस वानमा राख्नु होला. मेरो एड्रेस थियो बाँके एन्ड एड्रेस टूमा छ राप्तेसुनारी 8 बाँके. र पोस्टल कोड मैले मेरो ठाउँको पोस्टल कोड राखेँ. तपाईँले तपाईँको जिल्ला तपाईँको ठाउँको नाम राखेर रा, पोस्टल कोड टाइप गर्नुभयो भने गुगलमा तपाईँले तपाईँको गाउँठाउँको पोस्टल कोड गुगलबाट पाउन सक्नुहुनेछ. जस्तै म गएँ कोहलपुर पोस्टल कोड. मैले कोहलपुर पोस्टल कोड टाइप गर्ने बित्तिकै यहाँनिर दुईवटा पोस्टल कोड यहाँनिर मलाई देखाइसक्यो. मैले जुन पनि राख्न सक्छु. त्यस्तै तपाईँले आफ्नो गाउँठाउँको नाम लेखेर पोस्टल कोड टाइप गर्नुभयो भने तपाईँको गाउँठाउँको पोस्टल कोड गुगलले देखाइहाल्छ. र अब यहाँनिर कन्ट्री सिलेक्ट गरौँ. अहिले हामी कहाँ छौँ, हामी नेपालमा छौँ. नेपाललाई सिलेक्ट गर्नु पऱ्यो. यहाँनिर एउटा भयो है. तपाईँले यहाँनिर डेट फर्मेट चुज गर्नु होला. तपाईँले यहाँनिर आफ्नो फर्स्ट नेम राख्नु होला, यहाँनिर लास्ट नेम राख्नु होला, यहाँनिर डेट अफ बर्थ तारिक राख्नु होला, यहाँतिर महिना राख्नु होला, यहाँतिर साल राख्नु होला. र तपाईँ जे कुन के जेन्डरको हुनुहुन्छ त्यो राख्नु होला. र यहाँनिर तपाईँ नेसनल तपाईँको नेसनलिटी राख्नु होला. हामी नेपाल नै हो, नेपाल राखेँ. इमेल एड्रेस राख्नु होला, मोबाइल नम्बर राख्नु होला र तपाईँको होम एड्रेस राख्नु होला. र तपाईँको आफ्नो राम्रोसँग एड्रेस दिनुभयो भने अब यहाँनिर नेक्स्ट गर्नु होला. अब मैले नेक्स्ट गरिसकेपछि यहाँनिर वर्क एक्सपिरियन्स भनेको छ. तपाईँले कहिले केही काम गर्नुभएको छ कि छैन, तपाईँले त्यो चाहिँ वर्क एक्सपिरियन्स चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ. टाइटल अफ द अकुपेसन भन्यो होइन, तपाईँले के काम गर्नुभएको थियो त्यो चाहिँ तपाईँले यहाँनिर राख्नु होला. यहाँनिर मैले एग्रिकल्चर फार्मर राखेँ होइन. इम्प्लोयर नेम त्यो कम्पनीको म्यानेजरको नाम के थियो त्यो चाहिँ राख्नु होला. जस्तै मैले म तपाईँलाई देखाउन गएँ एउटा यहाँनिर, यो मेरो एक्सपिरियन्स लेटर हो. यसमा मैले यो स्मल फार्मर एज यो साना किसानमा बाट यस्तै एउटा सर्टिफिकेट बनाउनु होला. तपाईँलाई चाहियो भने मसँग सम्पर्क राख्नु होला. यसको यस्तो सर्टिफिकेट यहाँको चेयरम्यानको छ हरिशचन्द्र केसी. यहाँनिर मैले हरिशचन्द्र केसी टाइप गर्छु. तपाईँले यदि कोही काम गर्नुभएको छैन भने चाहिँ नराख्दा पनि हुन्छ. कति काम गर्नुभएको छ भने तपाईँको सिभी स्ट्रङ बनाउनुको लागि यहाँनिर तपाईँले मैले यति वर्षदेखि यति सालदेखि यतिसम्म मैले यो कम्पनीमा काम गरेको हुँ एक्सपिरियन्स लेटर बनाउनु भयो भने तपाईँको सिभी अझै बलियो हुन्छ है. इम्प्लोयर नेम हरिशचन्द्र केसी. तपाईँसँग कुनै एक्सपिरियन्स काम गरेको एक्सपिरियन्स छैन भने यहाँनिर नराख्दा पनि केही फरक पर्दैन. तर यो राख्नुभयो भने तपाईँलाई एकदमै राम्रो. कुन सिटीमा छ यो नेपालगञ्जमा, कुन कन्ट्रीमा छ नेपालमा, तपाईँले कहिलेदेखि काम गर्नुभयो भन्ने डेट. मैले काम गरेँ मानम 15 तारिक 10 महिना 2015 कहिलेसम्म काम गर्यो 10 तारिक 12 महिना 2022 मानम है र. अब यहाँनिर डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ. मिठो डिस्क्रिप्सन मैले लेखेर राखेको छु. म दिने यो दिन्छु है तपाईँहरूलाई. यस्तो मैले थुप्रै लेखेर राखेको छु, म तपाईँलाई अहिले देखाउँछु. यो चाहिँ डिस्क्रिप्सन मैले राखेको छु एग्रिकल्चरको बारेमा. यो डिस्क्रिप्सनमा के लेख्ने भन्ने कन्फ्युज हुनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला होइन. मैले हजुरलाई दिनेछु. यहाँनिर यो धेरै छ है, यो सबै कुराहरू चाहिँ यही सम्बन्धीकै छ. यहाँनिर मैले अलरेडी लेखेर राखेको छु, तपाईँले कपी एन्ड पेस्ट गर्दा चाहिँ हुन्छ. यहाँ थुप्रै छ, अहिले चाहिँ भिडियो लामो बनिहाल्छ है. मैले पहिला यसलाई युरोपास सिभी बनाउँछु अनि पछि देखाउँछु. अब यहाँनिर यो डिस्क्रिप्सन मैले लेखिसकेपछि अरू कुनै कम्पनीमा काम गर्नुभएको छ भने एड न्यू वर्क एक्सपिरियन्समा पनि क्लिक गर्न सक्नुहुन्छ. तर एउटा मात्रै राख्दा ठिक हुन्छ. अब फेरि हामी नेक्स्टमा जाउँ. यहाँनिर नेक्स्टमा गइसकेपछि यहाँनिर तपाईँले के कति कुन स्कुलबाट पढ्नुभएको छ यहाँनिर तपाईँले लेख्नु होला.
मैले श्री शिव शक्ति हायर सेकेन्डरी स्कुल बाँके लेखेँ है, मैले आफ्नो स्कुलको नाम लेखेँ, कतैबाट के ट्रेनिङ गर्नुभएको छ भने चाहिँ यहाँनिर लेख्नु होला, अदरवाइज नलेख्दा पनि हुन्छ। र यसको पोस्टल कोड लेख्छु, यो कुन सिटीमा छ त्यो लेख्छु, र यो कुन देशमा छ यो कम्पनी, नेपाल, नेपालमै लेख्छु। यदि तपाईँले कुनै ठाउँमा काम गर्नुभएको छ भने यहाँ लेख्दा हुन्छ, अदरवाइज नलेख्दा पनि हुन्छ है, केही फरक पर्दैन यसमा चाहिँ। अब तपाईँको कुनै वेबसाइट छ भने यहाँनिर राख्दा हुन्छ, युट्युब फेसबुकको लिङ्क चाहिँ यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ, मैले केही पनि राखेन। अब मैले यो कम्पनीमा कहिलेदेखि कहिलेसम्म काम गरेँ, फ्रम एन्ड टु भनेको छ होइन, मैले यहाँनिर डेट राख्छु, 15 तारिक 10 महिना 2015 मैले काम गरेको यो कम्पनीमा, कहिलेबाट कहिलेसम्म गर्दैछु, 17 तारिक 10 महिना 2022 म गरेँ। अब मैले नेक्स्ट गर्छु। अब एउटा दुईवटा तिनवटा हामीले भरिसक्यौँ, अब ल्याङ्ग्वेजको कुरा आयो, मदर टङ के हो, हाम्रो नेपाली हो, मातृभाषा होइन, एन्ड अदर ल्याङ्ग्वेज के हो, अदर ल्याङ्ग्वेज इङ्ग्लिस लेख्नु होला है, एड अदर मदर ट्युन, हिन्दी राख्दा पनि राम्रो नै हुन्छ, भाषा तिनवटा भयो भने झनै राम्रो सिभीमा होइन, अलिक सिभी बोलियो हुन्छ। अब अन्डरस्ट्यान्डिङ के छ हामीसँग, ए टु रिडिङ, बी टु यही नै राख्नु होला है, राइटिङ एन्ड डिजिटल स्किलमा के छ त तपाईँको, के जान्नुहुन्छ, माइक्रो अफिस, माइक्रो वर्ड, माइक्रो एक्सेल, माइक्रो पावर पोइन्ट होइन, सोसल मिडिया, गुगल ड्राइभ, सबै त जान्नुहुन्छ होला होइन, यसलाई चाहिँ सबै राखिदिनुहोस्, यो चाहिँ सबै चेक लगाएर क्रिएट गरिदिनुहोस्, र अब कन्टिन्यू गेस्ट गरिदिनुहोस् है। अब यहाँनिर तपाईँको फोटो राख्ने भनेको छ, एडिट, माई डिभाइसमा जानुहोस्, र तपाईँले कहाँ राख्नुभएको छ आफ्नो फोटो, त्यो फोटोलाई चाहिँ तपाईँले खोज्नुहोस् है। म यो फोटो राख्छु, ठ्याक्कै मिलाएर मैले सेभ गर्छु, अब सेभ गर्नु होला हजुर पनि, प्रोफाइल पिक्चर सक्सेसफुल भन्यो है। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, अझै पनि केही एडिट गर्न सक्नुहुन्छ, वर्क एक्सपिरियन्स हेर्नुहोस्, यसरी आउँछ हाम्रो एग्रिकल्चर फार्मर हरिशचन्द्र केसी, यतिदेखि यतिसम्ममा काम गरेको, यो कहाँ छ यसको एड्रेस लोकेसन होइन, यहाँनिर देखायो, अर्को चाहिँ अर्को एड वर्क एक्सप्रेस अर्को पनि हामीले जोड्न सक्यौँ, सबै अघि नै हामीले विवरण राखेको विवरण सम्पूर्ण यहाँ आइरहेछ, यहाँनिर सम्पूर्ण आयो हेर्नुहोस्। अब यहाँनिर मैले सेभ गर्छु, तपाईँ पनि सेभ गरिदिनु होला, सक्सेसफुल सेभ भने होइन। अब यहाँनिर स्टार्ट युर प्रोफाइल भनेर छ, यसमा थिच्नु होला, यसमा थिचिसकेपछि हेर्नुहोस् यहाँनिर तपाईँको प्रोफाइल यसरी नै देखाउने छ यहाँनिर। अब फेरि नेक्स्ट गर्नुहोस्, तपाईँले एडिट गर्नु छ अरू भनेको छ, नो थ्याङ्क्स गर्नु होला। अब कुन फर्मेटमा तपाईँले आफ्नो सिभी क्रिएट गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँनिर फर्मेटहरू देखाइएको छ, तपाईँलाई जुन फर्मेटमा तपाईँलाई राम्रो लाग्छ त्यो फर्मेटहरू चाहिँ यहाँनिरबाट तपाईँले चुज गर्नुहुन्छ, यसरी सिभी बन्छ हेर्नुहोस्, युरोपास सिभी, मनोज खड्का, डेट अफ बर्थ होइन, नेसनलिटी नेपाली, यसरी आयो, वर्क एक्सपिरियन्स यहाँ आयो, एडुकेसन यहाँ आयो होइन, ल्याङ्ग्वेज यहाँ आयो, यसरी जुन टेम्प्लेट तपाईँलाई सही लाग्छ त्यही टेम्प्लेटलाई नेक्स्ट गर्नु होला। ल मलाई यही राम्रो लाग्यो, मैले अब नेक्स्ट गर्छु, नेट अलिकति स्लो भएको छ किन। अब पिडिएफ फाइल डाउनलोड भन्ने हेर्नुहोस्, स्टार्ट डाउनलोड गरिदिन्छु, अलरेडी डाउनलोड भयो, ल मेरो सिभी बनेर तयार छ। यसरी नै तपाईँले सिभी बनाउने हो, यसरी नै सिभी बनाउने हो, मैले डाउनलोड गरेर राखेँ होइन, यो मैले देखाएँ है, मैले फोटो चाहिँ चेन्ज गरिदिएँ किनभने चाहिँ अर्काको थियो, त्यही भएर मैले यहाँको बनाउनु थियो, मैले यहाँको हालिदिएँ, हेर्नुहोस्। अब यसरी नै यो सिभी बन्यो हेर्नुहोस्, सिभी बनाउने तरिका यही हो, माई डिजिटल स्किल, ल्याङ्ग्वेज, मदर टङ होइन, यसरी चाहिँ तपाईँको सिभी बनेर रेडी भएको छ। अब यो सिभीलाई तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ, यो युरोपास सिभी हो, यसरी चाहिँ
हामीले सजिलै तरिकाले सिभी बनाउन सक्छौँ। र मैले यसको फर्मेट दिनेछु, तपाईँले एडिट मात्रै अलिअलि नाम मोबाइल नम्बर एड्रेसहरू मात्रै चेन्ज गर्दा हुन्छ, त्यस्तो फर्मेट म तपाईँलाई दिनेछु, कमेन्ट गर्नुहोला तपाईँलाई चाहियो भने है। यसरी नै आफ्नो कम्प्युटर ल्यापटप मोबाइलबाट हामीले युरोपास सिभी बनाउन सक्छौँ अनलाइनको माध्यमबाट। सो मेरो भिडियो हजुरलाई के कस्तो लागेको छ कमेन्ट गरेर चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला। र मेरो अब नेक्स्ट मेरो भिडियो कभर लेटरको बारेमा हुनेछ, र मेरो भिडियोमा मेरो च्यानलमा गएर त्यो भिडियोलाई पनि हेरिदिनुहोला। मैले कभर लेटर एकदमै सजिलो तरिकाले बनाएर देखाउनेछु र त्यसको फर्मेट हजुरलाई दिनेछु, त्यसको डाउनलोड लिङ्क पनि हजुरलाई मैले दिने नै छु। हवस् त, यति भन्दै आजको दिन शुभ रहोस्। हवस् त, धन्यवाद।